छातीलाई गोली छेक्ने ढाल बनाएर देश र देशवासीको लागि कलिलो उमेरमै आफ्नो ज्यान आहुति दिन सक्ने हिम्मत सायद कम मानिसमा मात्रै आउँछ। भर्खरै जीवन जिउन सिक्ने बेलामा दाढी पनि राम्रोसँग नउम्रिँदै राणाहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी निडरका साथ ती जल्लाद राणाहरूको विरुद्धमा छाती चौडा बनाएर आवाज उठाउने नेपाल आमाका सच्चा सपुत हुनुहुन्छ 22 वर्षीय कान्छा शहीद गङ्गालाल श्रेष्ठ। गङ्गालाल श्रेष्ठ विक्रम सम्वत 1975 सालमा फागु पूर्णिमाको दिन रामेछाप जिल्लामा जन्मनु भएको हो। शालीन स्वभावका गङ्गालालले विक्रम सम्वत 1994 नेपालको दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा मेट्रिक पास गर्नुभएको थियो। गङ्गालाल श्रेष्ठ त्यति बेलाको महावीर संस्थाका क्रियाशील सदस्य हुनुहुन्थ्यो, जुन संस्था राणाहरूको जहानिया शासनको विरुद्धमा आवाज उठाउने काम गर्थ्यो। शहीद दस्तो चन्दको सामिप्यमा रहेर उहाँ राणा विरोधी क्रियाकलापमा सक्रिय हुँदै लाग्नुभयो। विभिन्न रसरङ र रमाइलोमा भुल्ने कलिलो 22 वर्षीय उमेरमा उहाँले चुक्र सभाहरूमा राणाहरूको मन र मस्तिष्कमा डरका छालहरू उर्लने गरी भाषण गर्नुहुन्थ्यो। विक्रम सम्वत 1997 कार्तिक 2 गते काठमाडौँका विभिन्न स्थानमा राणा विरोधी प्रचार छरेपछि दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्री सहित गङ्गालाल श्रेष्ठलाई प्रजा परिषदबाट पक्राउ गरियो। गङ्गालाल सहितका अन्य शहीदहरूको यस्तो भयानक आन्दोलनलाई देखेर अतालिएका राणाहरूले प्रचार छर्नेलाई कठोर र निर्मम तरिकाले दमन गर्ने निर्णय गरे। यसपछि उहाँलाई बन्दी बनाइयो। सिंहदरबारमा राणाहरूको बन्दी बनाइएका शहीद गङ्गालाल श्रेष्ठलाई दुवै हात पछाडि लगेर बाँधेर डोरीले बाँधिएका हातको बीचबाट बाँसको लौरो छिराएर सिपाहीले उचाल्ने गर्थे। खुट्टामा कोर्रा हानिन्थ्यो जसले उहाँको खुट्टाको मासु छिया छिया परेको हुन्थ्यो, जसमा राणाहरूले नुन खन्याउने गर्थे। शरीर पुरै रगताम्य हुने गर्थ्यो। यसरी नै दण्ड दिँदै गर्दा पनि राणा विरोधी क्रियाकलाप नछाड्ने भएपछि गङ्गालाल सहित 4 जनालाई फाँसीको सजाय सुनाइयो। राणाहरूले गङ्गालाललाई उमेर सानै भएकोले यदि माफी मागे भने जीवन बक्सिदिने भन्दा उहाँले हाक दिँदै भन्नुभएको थियो, कसैले बक्स दिएको ज्यानलाई स्वीकारेर मलाई बाँच्नु छैन। त्यसपछि उहाँलाई तत्कालै फाँसीको सजाय सुनाइयो र दशरथ चन्दसहित शोभा भगवतीमा लगेर उहाँलाई जल्लाद राणा नरशमशेरले छातीमा गोली हानी हत्या गरेको थियो। यसरी देशलाई स्वतन्त्र बनाउन र राणाहरूको बाजरूपी नङ्ग्रामा झगडिएको नेपाललाई फुस्क्याउनको लागि आफ्नो परिवार र पत्नीको प्रवाह नगरी देशका लागि शहीद हुनुभएका गङ्गालाल श्रेष्ठले आफ्ना बुबालाई एउटा चिठी लेख्नु भएको छ, जुन चिठी यस्तो प्रकारको छ। अब मेरो माया मारिदिनुहोस् बा, तपाईँको आज्ञा पालन गरेर शान्तिसित बसुला भनेर लागेको थियो। सक्दै सकिन म सक्दिनँ, आज रातभर निद्रा परेन, बिर्से पनि हुने पाठ म घोकिरहेछु, सम्झनु पर्ने पाठ चाहिँ म बिर्सन आँटेछु। आफ्नो पेटको अग्निलाई आफ्नै रगतले निभाइरहेका भोका अगणित भाइहरूका पहेँला मुखसहित डराएर आँखा चिम्लन आँटेछु। अन्तस्करणबाट आगो रुमलिएर आयो, के असह्य भयो, अब म सहन असमर्थ छु। जताततै कोलाहलको ज्वाला देख्छु, आफै सल्कन लागेको छु। मलाई यो निभाएर मर्न दिनुहोस्, तपाईँ मेरा पिता हुनुहुन्छ, तर हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यमा म तपाईँको आज्ञाले पछि हट्न सक्दिनँ, म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिनँ। अब मेरो माया मारिदिनुहोस्, मेरा अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाको निम्ति बलिदान दिनुहोला भन्ने देशभक्त पुत्र गङ्गालालको निवेदन छ। अत्याचार र अन्यायको विरुद्ध लड्दै म देशलाई छातीको ढाल थापेर बचाउँछु, बालक पुत्र गङ्गालालको दण्डवत सेवा। यसरी देशका लागि आफ्नो बलिदान दिएका गङ्गालाल देशभक्तिको ज्वाला भरिएका एक हुनहार शहीद हुनुहुन्थ्यो। जुन उमेर रमाइलो र आनन्दको लागि हामी बिताउने गर्छौँ, त्यो उमेरमा देशमा हावी भएको पुरा जहानिया राणाहरूको मुटुमा डरको वज्रपात गराइदिने अमर शहीद गङ्गालालबाट हामीले पनि धेरै कुराहरू सिक्नुपर्छ। भर्खर जुङ्गा आउन लागेका कलिला 22 वर्षीय गङ्गालाल परिवार, श्रीमती, आफन्त, सम्पत्ति आदिको प्रवाही नगरी देशका लागि आफ्नो प्राण बलिदान दिनुभयो।
गंगालाल श्रेष्ठ भारतीय शहीद भगत सिंह को नेपाली अनुवादित रूप हुनुहुन्छ। नेपाली शहीद गंगालाल श्रेष्ठले दुई दिन को आफ्नो संतान को अनुहार पनि हेर्नु भएन र राणा शासन को दासत्वबाट बाहिर निस्किन आफ्नै ज्यानको आहुति दिनुभयो। राष्ट्रियता भनेको के हो? कान्छा सहित गंगालाल श्रेष्ठले आफ्ना भावी पुस्ताको निम्ति के सम्म गर्नुपर्छ र एक पुस्ताको आहुति बिना अर्को पुस्ताले स्वतन्त्रता प्राप्त गर्न सक्दैन भन्ने अनुकरणीय मननीय सन्देश दिएर जानु भएको छ। तपाईले आफूले व्यक्तिगत जीवनमा यो भिडियोबाट के सिक्नुभयो कृपया खुला हृदयले कमेन्ट गर्नुहोस् ल। भिडियोका शब्दले मन छोयो भने कान्छा सहित गंगालाल श्रेष्ठको निम्ति एक लाइक दिनुहोस्। साथै यदि यो भिडियो मन परेर च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो परिवारको सुन्दर सदस्य बन्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी सकारात्मकताले भरिएको परिवार निर्माण गर्न चाहन्छौँ। यदि तपाईँ नकारात्मकताबाट हो म परिवर्तन हुन्छु भन्ने भित्री हृदयबाट भावना आउँछ भने हामीसँग जोडिनुहोला। नमस्कार।